ओके, हेलो एभ्रिवान, आम्ने यहाँ छु सबैजनालाई। आजको यस भिडियोमा चाहिँ मैले हजुरहरूलाई हादा भब मध्येको सायोङहादा, इयोङहादा र छाग्योङहादा भन्ने यो तीनटा भब वर्ड छन् जसको मिनिङ चाहिँ एउटै छ हैन। यो तीनटाको मिनिङ प्रयोग गर्नु नै हुन्छ, तर यो तीनटालाई चाहिँ प्रयोग गर्ने अवस्था चाहिँ फरक छ के। जस्तै सायोङहादालाई इयोङहादाको ठाउँमा प्रयोग गर्ने, इयोङहादालाई छाग्योङहादाको ठाउँमा प्रयोग गर्ने यो मिल्दैन के हैन। यो तीनटालाई तीनटै आफ्नो अवस्था अनुसार प्रयोग गर्न सकिन्छ। जस्तै नेपालीमा दिनु, प्रदान गर्नु र भुक्तानी गर्नु यो तीनटाको मिनिङ एउटै हुन्छ नि, लगभग दिनु नै हुन्छ नि सब तीनटैको मिनिङ हैन। तर दिनुको अर्थ के हुन्छ भने कुनै चिजबिज अथवा वस्तुहरू, सामानहरू दिँदाखेरि प्रयोग गरिने भयो। प्रदान गर्ने भने चाहिँ कुनै पनि चिजहरू उपलब्ध गराएको हैन। जस्तै कुनै व्यक्तिले जग्गा प्रदान गरिदिनु भयो भन्दाखेरि त्यो त उपलब्ध गराइदिएको हो नि, त्यो अवस्थामा प्रदान गर्नु भयो। र भुक्तानी गर्नु भनेको त अब स्पेसिफिक पैसा मात्रै हुन्छ नि, भुक्तानी गर्नु, पैसा दिनु हैन। तर तीनटैको अर्थ दिनु, प्रदान गर्नु र भुक्तानी गर्नु तीनटैको अर्थ लगभग दिनु नै हो नि हैन। त्यस्तै कोरियनको यो तीनटा हादा वर्डहरू पनि एउटै छ, अर्थ प्रयोग गर्नु नै छ, तर प्रयोग गर्ने अवस्था चाहिँ फरक छ के हैन। आजको भिडियोमा चाहिँ मैले यो तीनटाको प्रयोग गर्ने अवस्था हैन, कसरी गरिन्छ यिनीहरूको प्रयोग चाहिँ, कस्तो अवस्थामा चाहिँ सायोङहादा प्रयोग गर्ने, कस्तो अवस्थामा इयोङहादा प्रयोग गर्ने, कस्तो अवस्थामा छाग्योङहादा प्रयोग गर्ने, आजको यस भिडियोमा चाहिँ मैले यही तीनटा भब वर्डहरूको कुरा गर्नेछु। सो सुरु गरौँ, धेरै गन्थन मन्थन नगरौँ, हामी सायोङहादामा जाउँ है त। यहाँ मैले लेखेको छु, यदि कुनै पनि सामान अथवा चिजबिजहरू प्रयोग गर्ने अवस्थामा, जस्तै अघि मैले दिनुको भने नि, त्यस्तै यो पनि सामानहरू अथवा चिजबिजहरू प्रयोग गर्ने अवस्थामा चाहिँ सायोङहादा प्रयोग गरियो हैन। जस्तै यहाँ इक्जाम्पलमा छ छनुन इयफोनुल, यहाँ सरी इ भएछ इय है, यो इयफोनुल सायोङ हेस उमागुल थुम्निदा भनेको म चाहिँ इयरफोन प्रयोग गरेर गीत सुन्छु भनेको इयरफोन चाहिँ के भयो, एउटा सामान हो हैन, कुनै वस्तु चिजबिज भयो नि त हैन। इयरफोन त त्यसको प्रयोग गरेर चाहिँ गीत सुन्छु भनेको छ हैन, त्यो अवस्थामा चाहिँ सायोङहादाको प्रयोग गरियो। त्यस्तै अर्को इक्जाम्पल छ हाङ्गुक सारामुन फाप मगुल्ते छत्कारगुल सायोङ हो भनेको कोरियन मान्छेहरू चाहिँ खाना खाने बेलामा अथवा भात खाने बेलामा चाहिँ चपस्टिकले खान्छन्, चपस्टिकको प्रयोग गर्छन्, जसमा चाहिँ चपस्टिक छत्कारक चाहिँ के भयो, एउटा सामान हैन, चिजबिज भयो नि, त्यसैले चाहिँ सायोङहादाको प्रयोग गरियो है त। सायोङहादा भनेको के हो त, कुनै पनि सामान अथवा चिजबिजहरू प्रयोग गर्ने अवस्थामा चाहिँ प्रयोग गरिने भयो के सायोङहादालाई है त। ओके, त्यस्तै इयोङहादा छ। इयोङहादा चाहिँ यदि कुनै पनि यातायातका साधनहरू हैन, खेउथोङ सुदान अथवा स्थान, छाङसो, मानिस हैन, साराम, एप, वेबसाइट जस्ता यिनीहरूबाट चाहिँ हामीले सेवा सुविधा हैन, जस्तै यातायातका साधनहरू बसबाट हैन, छियाछलबाट सेवा सुविधा लिइन्छ हैन। स्थान अथवा ठाउँ हुन्छ नि एउटा, यो स्थान चाहिँ कस्तो भने जस्तै सार्वजनिक स्थान है त, एउटा स्थान, सबै स्थान भन्दा पनि सार्वजनिक स्थान भनौँ न, जसबाट चाहिँ हामीले सेवा सुविधा लिन सकिन्छ, त्यस्तो खालको स्थान। मानिस हैन, मानिसबाट पनि सेवा सुविधा लिन सकिन्छ, अथवा एप अथवा वेबसाइट यिनीहरूबाट पनि सेवा सुविधा लिन सकिन्छ हैन। यो अवस्थामा चाहिँ इयोङहादाको प्रयोग गरियो। यदि यो यातायातका साधन, स्थान, मानिस, एप अथवा वेबसाइट यिनीहरूबाट चाहिँ हामीले सेवा सुविधा लिएको छौँ भने त्यो अवस्थामा चाहिँ इयोङहादाको प्रयोग गरियो। यसको चाहिँ प्रयोग गर्नु भन्दा पनि उपयोग गर्नु भन्ने अर्थ दिन्छ क्या यसले है त। इक्जाम्पलमा हेरौँ, छनुन फसुरुल इयोङ हेस वैसाए खायो भनेको म चाहिँ बसको प्रयोग गरेर कम्पनी जान्छु। यहाँ बसको प्रयोग भनेको चाहिँ बसबाट लिने सेवा सुविधा लिएको छ नि, बसले दिने सेवा सुविधा हो कि हैन। त्यस्तै अर्को इक्जाम्पलमा छ छनुन थोसगवानुल इयोङ हेस छेगुल फिल्लिमनिदा भनेको, जस्तै थोसगवान भनेको यहाँ थोसगवा मात्रै भएछ, थोसगवान है, थोसगवानुल भनेको त एउटा सार्वजनिक ठाउँ हो हैन, लाइब्रेरीको प्रयोग गरेर किताब सापट्टि लिन्छु भनेको हो नि त, लाइब्रेरीको सेवा सुविधा लिएको छ नि त हैन। त्यस्तै अर्को इक्जाम्पलमा छ सारामुल इयोङ हानुन गसन
आन्छौन हेङदोङ यो भनेको मानिसको प्रयोग गर्ने कुरा चाहिँ नराम्रो हो है त। यहाँ मानिसको प्रयोग गरिएको छ नि त, मानिसको प्रयोग गरेर त्यसको सेवा सुविधा हैन, मानिसबाट सेवा सुविधा लिएको छ नि, त्यो कार्य चाहिँ नराम्रो हो है भनेर भनेको छ है इक्जाम्पलमा। त्यस्तै युट्युबरल योङ हेस हाङ्गुको खुङ्बु हो भनेको युट्युबा भनेको युट्युबको प्रयोग गरेर कोरियन भाषा अध्ययन गर्छु भनेको युट्युबको सेवा सुविधा लिएको छ है त। के भयो? यातायातका साधन, सार्वजनिक स्थान, मानिस, एप अथवा वेबसाइट जस्ता यो सेवा सुविधा लिने अथवा सेवा सुविधा उपयोग गर्ने अवस्थामा चाहिँ योङ हादाको प्रयोग गरियो। त्यस्तै हाम्रो छाग्योङ हादामा जाउँ है त। छाग्योङ हादा चाहिँ यदि कुनै पनि सुरक्षा दिने औजार अथवा पोसाकहरू प्रयोग गर्ने अथवा लगाउने भन्ने अवस्थामा प्रयोग गरिन्छ। जस्तै यो छाग्योङ हादालाई चाहिँ सुरक्षा दिने, अरू नर्मल कपडा भन्दा पनि सुरक्षा दिने कपडा अथवा सुरक्षा दिने औजार प्रयोग गर्ने अथवा लगाउने भन्ने अवस्थामा चाहिँ यसको प्रयोग गरियो के। कपडाहरू लगाउने यताउता भन्दा पनि सिर्फ सुरक्षा दिने औजार अथवा सुरक्षा दिने पोसाकहरू लगाउने अथवा प्रयोग गर्ने अवस्थामा चाहिँ प्रयोग गरियो। इक्जाम्पलमा हेरौँ, आन्जन मोरुल छाग्योङ हेस इरुल हाँस्यो भनेको सेफ्टी हेलमेट प्रयोग गरेर काम गर्नुहोस्। यहाँ आन्जन मो भनेको सेफ्टी हेलमेट हो नि, सुरक्षा दिने हेलमेट। त्यस्तै आन्जन बोगुल कोक छाग्योङ हो भनेको सुरक्षित पोसाक चाहिँ अनिवार्य लगाउनु पर्छ। आन्जन बोक भनेको सुरक्षित पोसाक हैन, सुरक्षित पोसाक चाहिँ अनिवार्य लगाउनु पर्छ भनेको छ है। त्यस्तै अर्को इक्जाम्पलमा फोआङ्गेङुल छाग्योङ हेस योङजबुल हो भनेको सेफ्टी चस्मा। फोआङ्गेङ भनेको सेफ्टी चस्मा, सुरक्षा दिने चस्मा चाहिँ प्रयोग गरेर योङजब भनेको वेल्डिङ गर्नुपर्छ। योङजबुल हे हो वेल्डिङ गर्नुपर्छ। ओके, आजको हाम्रो सायोङहादा, इयोङहादा र छाग्योङहादाको फरक हामीले जान्यौँ है त। कस्तो अवस्थामा प्रयोग गरिने भयो, कस्तो अवस्थामा सायोङहादा, कस्तो अवस्थामा इयोङहादा, कस्तो अवस्थामा छाग्योङहादा प्रयोग गरिन्छ त थाहा भयो है। ओके, अब सायोङहादा प्रयोग गर्ने ठाउँमा इयोङहादा प्रयोग गर्न मिलेन, इयोङहादा प्रयोग गर्ने ठाउँमा छाग्योङहादा प्रयोग गर्न मिलेन है त। अर्थ एउटै भयो, प्रयोग गर्नु नै भयो, तर अवस्था फरक भयो है त। ओके, तपाईहरुलाई कस्तो लाग्यो यो भिडियो? यतिन्जेलसम्म हेरिदिनु भएको छ भने चाहिँ तल कमेन्टमा तपाईहरुलाई अब कस्तो कस्तो भिडियोहरू आवश्यक छ कमेन्ट गरिदिनु होला। आजको भिडियोमा चाहिँ यति नै भन्न चाहन्छु। हस्त, धन्यवाद, खोमाप सुम्निदा।